हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईलाई सबभन्दा फर्स्टमा चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाली सङ ट्रेन्ड भनेर मैले नाम राखिदिएको छु भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको भिडियो यो रहेको छ। ओके, यो दुईटै कुरा तपाईले भिडियोको तल डिस्क्रिप्सनबाट पाउन सक्नुहुन्छ। तपाईले सबभन्दा फर्स्टमा भिडियोलाई कम्प्लिट हेर्नु होला, त्यसपछि बल्ल तपाईले डाउनलोड गर्नु होला। यसरी नै तपाईलाई यो भिडियो एडिट गर्नलाई चाहिने एप भनेको अलाइटमोसन एप रहेको छ। तपाईले यो अलाइटमोसन एप लेटेस्ट भर्जनको मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला, त्यहाँ मैले अलरेडी पिन गरिदिसकेको छु। तपाईले अलाइटमोसन एप डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईले सबभन्दा फर्स्टमा जुन XML डाउनलोड गर्नुभएको थियो त्यसलाई तपाईले यहाँ लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ सिम्पली सेन्डमा क्लिक गर्नु होला र यहाँ तपाईले अलाइटमोसन एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइटमोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि जस्ट तपाईहरु आफ्नो अलाइटमोसन एपमा आउनु होला। अलाइटमोसन एपमा आइसकेपछि तपाईहरु यहाँ प्रोजेक्टमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ। तपाईले यसलाई जस्ट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ साउन्ड छैन अहिले, यसको लागि तपाईहरु लास्टमा आउनु होला। यो साउन्ड लेखेकोलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईले जस्ट डिलिटमा क्लिक गरिदिनु होला। अब नेक्स्ट भनेको हामीले यहाँ अगाडि चाहिँ यस्तो टाइपको इफेक्टहरु रहेको छ, रेक्टेंगुलर इफेक्टहरु। यसलाई तपाईले केही गर्नु पर्दैन, यो जस्ट हाम्रो चाहिँ सङको बिट अनुसार नै रहेको छ। तपाईले यहाँ फोटो चाहिँ एउटा प्याटर्नमा चेन्ज गर्नुपर्ने हुन्छ। फोटो चाहिँ कुन फोटो कतिचोटी रिपिट गर्ने भन्ने कुरा रहेको छ, त्यो चाहिँ तपाईहरुले एकदम नै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अब तपाईहरुको यहाँ रेक्टेंगल यहाँबाट चाहिँ तपाईहरुको सकेपछि यहाँनिरबाट तपाईहरुको फोटो स्टार्ट हुनुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यसलाई क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फर्ममा जानु होला। तपाईहरुले यो माथि एरोमा क्लिक गरेर तपाईहरुले युज गर्नुपर्ने फोटो यहाँ कुन एल्बममा रहेको छ त्यो एल्बममा जानु होला। मसँग यहाँ केही मोडेलहरुको फोटो रहेको छ, म यहाँ केही मोडेलहरुको फोटो युज गर्न गइरहेको छु। सबभन्दा फर्स्टमा तपाईहरुले एउटा कुनै फोटो सिलेक्ट गर्नु होला, त्यसपछि प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। अब तपाईहरुले जुन फोटो भर्खर सिलेक्ट गर्नु भएको छ त्यही फोटो तपाईहरुले 4 चोटी रिपिट गर्नु होला। यानी कि मैले यहाँ एक चोटी रिपिट गरिसकेको छु। यही फोटो मैले यहाँ 4 चोटी टर्न बाइ टर्न सिलेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ किन रहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो सबै साउन्डको बिट अनुसार रहेको छ अनि बल्ल तपाईहरुको भिडियो चाहिँ साउन्डको बिट अनुसार म्याच हुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ 4 चोटी सेम फोटो रिपिट गर्दिसकेको छु। यसपछि नेक्स्ट भनेको तपाईं ब्याक जानु होला। अब तपाईहरुले यसपछिको अर्को फोटो अलिकति माथि सार्नु होला। अर्को फोटो तपाईहरुको यहाँबाट रहेको छ, यसलाई तपाईले क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला, कलर फिल्डमा गएर मिडिया नट फर्ममा जानु होला। तपाईहरुले यहाँ कुनै एउटा फोटो फेरि अर्को नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गर्ने तपाईहरुको फोटो आइसकेको छ। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला, अलिक अगाडि आउनु होला र तपाईहरुले यहाँनिर अर्को फोटो पनि सेम सिलेक्ट गर्नु होला। भर्खर तपाईहरुले जुन सिलेक्ट गर्नुभएको थियो त्यही फोटो तपाईहरुले फेरि पनि सिलेक्ट गर्नु होला। फेरि अर्को फोटो पनि तपाईहरुले सेम भर्खर जुन सिलेक्ट गर्नुभएको थियो त्यही फोटो तपाईहरुले सिलेक्ट गर्नु होला। हामीले यो फोटो पनि 4 चोटी रिपिट गर्नुपर्ने हुन्छ। यो सबै चाहिँ हाम्रो साउन्डको बिट अनुसार रहेको छ जुन चाहिँ हामीले रिपिट गरिरहेका छौं। ओके, मैले 4 चोटी फेरि पनि सेम फोटो रिपिट गरिसकेको छु। अब तपाईहरु फेरि अलिक माथि आएर अगाडि सार्नु होला र यहाँबाट फेरि तपाईहरुले अर्को फोटो 4 चोटी रिपिट गर्नु होला। यो चाहिँ हाम्रो एउटा प्याटर्न नै रहेको छ। तपाईहरुले हरेक फोटो चाहिँ 4 चोटी रिपिट गर्नुपर्ने हुन्छ। अब मैले एकछिनको लागि यो फोटो सिलेक्ट गरे भने यो फोटो पनि मैले 4 चोटी रिपिट गर्नुपर्ने हुन्छ। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ 4 चोटी यो फोटो पनि रिपिट गर्दिसकेको छु। रिपिट गरिसकेपछि अब नेक्स्ट भनेको हाम्रो लास्ट एउटा फोटो रहेको छ। तपाईहरुले यसको लागि पनि फेरि यहाँ सिलेक्ट गर्नु होला, ओकेमा क्लिक गरेर कलर फिल्डमा गएर तपाईहरुले एउटा कुनै फोटो सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईहरुले 4 चोटी रिपिट गर्नु होला। 4 चोटी रिपिट गर्ने चाहिँ हाम्रो फोटो लगभग हामीले सबै रिपिट गरेर सक्ने छौं। ओके, मैले यहाँ यो फोटो 4 चोटी रिपिट गरिरहेको छु। त्यति बेलासम्म तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन अवश्य भिडियोलाई 1 लाइक गर्नु होला र नेक्स्ट भिडियो कस्तो चाहिन्छ मलाई अवश्य नि कमेन्ट बक्समा जानकारी गराउनु होला। फाइनली मैले सबै फोटो रिप्लेस गरिसकेको छु। यो लास्टको जुन रहेको छ यो चाहिँ यस्तो टाइपको इफेक्टको रेक्टेंगल रहेको छ, यसलाई तपाईहरुले रिप्लेस गर्नु पर्दैन। अब नेक्स्ट स्टेप भनेको तपाई स्टार्टिङ पोजिसनमा हुनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामी सुरुमा ब्याकग्राउन्ड म्युजिक एड गर्ने छौं। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई तपाई स्टार्टिङ पोजिसनमा आएर प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईहरुले यो एरोमा क्लिक गरेर तपाईहरुले मैले एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो डाउनलोड लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले त्यो भिडियो डाउनलोड गरेर यहाँ कहाँनिर रहेको छ त्यहाँ गएर त्यो भिडियोलाई सिलेक्ट गर्नु होला।
सेलेक्ट गर्ने चाहिँ तपाईहरुको भिडियो माथि आउनेछ तपाईहरु टपमा आउनु होला त्यो भिडियोलाई तपाईहरुले क्लिक गर्नु होला माथि 3 डटमा क्लिक गर्नु होला त्यसपछि तपाईहरुले हैन एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यति गर्ने तपाईहरुको साउन्ड एक्सट्र्याक्ट हुनेछ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नु होला यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला यसपछि हाम्रो साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ बराबर रहेको छ र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले हेर्न लाइभ देख्न सक्नुहुनेछ ओके यस्तो टाइपको रहेको छ भने हाम्रो फोटो यहाँबाट स्टार्ट हुन्छ ओके यो चाहिँ हाम्रो साउन्ड बिट अनुसार रहेको छ र फाइनली तपाईहरुको यो भिडियो अहिले अलिअलि क्वालिटी नदेख्यो भने हामीले भिडियोलाई फोनमा सेभ गरेपछि एकदम राम्रो क्वालिटी तपाईहरुले पाउन सक्नुहुनेछ भिडियोलाई फोनमा सेभ गर्नलाई तपाईहरुले यहाँ माथि एरोमा क्लिक गर्नु होला र तपाईहरुले सिम्पली यहाँ भिडियो सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्नु होला र भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँबाट पिन गर्दैछु तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ